दर्शकवृन्दहरु हार्दिक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर हामी तपाई माझ दुईवटा भिडियो प्रस्तुत गरिसकेका छौँ कि यहाँका दुईवटा किशोरीहरूले एउटै रुखमा पासो लगाएर ज्यान गुमाएको घटनालाई हामीले फलोअप रूपमा प्रस्तुत गरिरहेका छौँ। यस घटनालाई हामीले थप तपाईँ माझ प्रस्तुत गर्ने क्रममा स्थानीय छरछिमेकहरूसँगको कुराकानी पनि हामी प्रस्तुत गर्दैछौँ। यस क्रममा हामीसँग कुराकानी गर्नको लागि एकजना दिदी हामीसँग हुनुहुन्छ। तपाईँको नाम के हो? मेरो नाम अनिता स्याङ्जाम हो। तपाईँको गाउँमा यत्रो ठुलो दुःखद घटना भएछ नि है? अब खोइ के होला, मलाई त केही थाहा छैन, आफ्नै काममा व्यस्त छ होइन, तर आफ्नै आफन्त हो यो पनि, मेरो अब छ्यामाको छोरी हो होइन, यता उनीहरूको फुपू मामाको छोरी हो, मलाई केही थाहा भएन। मेरो छोरी सँगसँगै उनीहरू तिनजना धेरै मिल्ने साथी थियो नि त, धेरै मिल्ने साथी थियो, मेरो छोरीको साथी पनि थियो, अनि मलाई केही थाहा भएन। मेरो त हिजो काम आफ्नै काममा व्यस्त थियो, म काममा भुलाइरहेको थियो, जनाब जानुपर्ने थियो, म काममा भुलाइरहेको थियो, मलाई केही थाहा भएन। कतिखेर निस्केर गयो, कति के भयो, मलाई केही थाहा भएन। पछि मरिसकेपछि त्यसो 12-1 बजीतिर मरे रे भनेर चाहिँ खबर सुनेपछि हामी सबै झसङ्ग भयो। अब हामीले खोज खबर केही भएन। बिहान चाहिँ उसलाई के भयो भने आफ्नै अब खोइ के भयो के भयो, अब साथीहरूलाई थाहा होला होइन, मलाई त थाहा भएन। मेरो छोरीले पनि बोलाएछ, अनि सँगै आएर त्यहाँबाट बहिनी यहाँ आएछ, अनि मेरो छोरी पनि बोलाएछ, यहाँ आएर यहाँको छोरीसँगै तिनजना जम्मा भएछ, सम्झना अनि सुस्मिता अनि मेरो छोरीको इन्दिरा भन्ने नाम है, इन्दिरा पनि तिनजना साथी थियो, उनीहरू जम्मा भएछ। भएर पनि मैले बोलाउँदाखेरि छोरीलाई खाना बनाउनु भने मैले दिएको थिएँ, उसलाई यहाँ आएर बसेछ, अनि मैले छोरीलाई मैले बोलाउने बित्तिकै मेरो छोरी सुनेर अनि मेरो स्वर सुनेर छोरी घरमा आयो, अनि मैले छोरी घरमा लिएर खाना बनाउनु दिँदाखेरि ऊ केटी त्यो सम्झना पनि यताबाट यहाँ आएर घरमा पस्नु गएको चाहिँ मैले देख्यो, अरू चाहिँ मैले निस्केर गएको केही देखेन। अनि मेरो छोरी चाहिँ मैले खाना बनाउनु दिएँ उसलाई, अनि म पनि काममा भुलाइरहेको थिएँ, उसलाई खाना बनाउनु दियो, सम्झना यहाँबाट आयो, मेरो छोरी बाटैबाट माथि आयो घरमा आयो, अनि त्यति आएको चाहिँ देख्यो, त्यहाँबाट कतिखेर निस्केर गयो, कतिखेर फाँसो लगायो, के खायो के खाएन मलाई हामीले केही पनि थाहा भएन। पछि चाहिँ यसो 1:30 बजीतिर चाहिँ अनि मान्छे मरेर भनेर चाहिँ अब गोठालाहरूले अब बाहिरको त्यो कगरतिरको मान्छेले खोज्नु जाँदा मान्छेले भेटेर भनेर मात्रै फोन गरेर मात्रै सुनाएको यो घटना, हामीलाई थाहा छैन केही पनि। नभए त अनि यो घटना भइसकेपछि तपाईँको छोरी इन्दिरासँग तपाईँको कुरा भयो होला नि होइन? के के भन्नु तपाईँले सोध्नुभयो? यो सोधेको केही थाहा छैन र मलाई के लगाएको तिमी भन्दाखेरि ए मलाई जाउँ साथी जाउँ हामी सँगै साथी जाने साथी जाउँ जाउँ भनेको थियो, अनि मलाई त मम्मीले बोलायो, म आएँ, केही पनि भनेन हामीलाई त, अब त्यहाँ एकछिन कुरा गर्न आऊ भने म त तल गोले घरमा गएँ, एकछिन हामी तिनजना बसेको थियो, मम्मीले बोलाएछ भने म त घरमा आयो, त्यस्तो यस्तो जाने मर्ने केही पनि भनेन, मलाई केही थाहा भएन भनेर भने के छोरीले। अनि मैले किन गएको तिमीले केही भनेन भनेदेखि थाहा छैन, मैले मम्मीले बोल्ने म जाने बित्तिकै मम्मीले बोलायो, म आइहालेँ, मलाई थाहै भएन, अनि उनीहरू कतिखेर गयो मलाई थाहै छैन भनेर भन्यो। अनि पछि मैले नजाऊ दिउँसो भन्दा भन्दै मेरो छोरी पनि त्यो सुन्यो मर्ने भन्ने सुनेपछि रोको रोकै गरेँ, मैले केलाई रोको तिमी, अनि मान्छेहरू त्यसरी गरेर मर्छ तिमी पनि मर्नु सक्छ, केलाई रोको भन्दाखेरि न अनि ए मेरो अनि हामीले साथी छ त हामी केलाई तपाईँलाई के भयो चुप लगाएर बस्नु न अनि रुनु मन लाग्दैन भने अनि ल भने अनि त्यहाँबाट गएर अनि नजाऊ नजाऊ भन्दा भन्दा रुने गर्नु जाने भने उफ्रियो, अनि मैले छ्यामासँगै अनि बाघमा हालेर पठाउँदाखेरि उहाँ पुगेर अझ के भनेको अरे ए म पनि सँगै आउनु यिनीहरूसँग आयो भने यसरी मर्नु पाउने रहेछ, म आउनु पाएन, म मर्न पाएन, अनि म पनि यससँगै आयो भने सबैजना मर्नु पाउने रहेछ भनेर चाहिँ उल्टै भनेर त्यो छोप्नु गएको रहेछ। अब एउटा सानो लगाउँदै एउटा फुपू होइन एउटा साथी दिदी बहिनी पर्थ्यो, अनि त्यसो भनेर त्यो दुई मर्ने मान्छेलाई धुँदै रहेछ सँग के अरे छोप्नु गएको अरे, अनि मेरो छोरीले अनि मैले भनेको तिमी केलाई गएको त्यसरी भने मेरो काम छ भने मलाई त अब एकछिन जाउँ रे त्यहाँ गरेर गएको, अनि अहिले त जाउँ भनेको थियो मलाई, म त मम्मीले बोलाएँ आएँ, म त जानु पाएन भने तपाईँले नबोलाएको भए तपाईँ नबोलाएको भने मेरो छोरी पनि जाने रहेछ ल त्यसमा छोरी गुमाउनु पर्ने म मैले नबोलाएको भए मेरो छोरी पनि त्यहाँ हिजो तिनैजना लास हुने रहेछ, अनि मैले एकैछिनमा अनि मैले खोजेर बोलाउँदाखेरि भत्ता नभत्ता घरमा आयो अनि उनीहरू गएर मरिसकेछ, अनि एकैछिनमा मऱ्यो भने सुने बित्तिकै अनि छोरीले ल त्यहाँ गए भए त्यस्तो भने अरे उनीहरू सँगसँगै जाऊ भनेको थियो मलाई, अब आउनु पाएन, मम्मीले बोलाउनु जाने बित्तिकै बोलाएँ, म घरमा आएँ, मलाई थाहै भएन, यिनीहरूसँगै आएको भए म पनि मर्न पाउने रहेछ भनेर भने मर्न पाउने रहेछ भनेर त्यहाँ गएर म पनि यसै मर्ने आनन्दले मर्ने रहेछ मर्न पाउने रहेछ भनेर झन् उसलाई छोप्नु गएको मर्ने मान्छेले हेर्नु, त्यही भएर मैले छोरीले अनि सम्झाएर गाली गरेर आएको, केलाई तिमी गएको त्यसरी भन्दाखेरि हामी मिल्ने साथी हो हामीसँगै गइरहेको थियो, अनि मम्मीले बोलायो म त घरमा आएँ, त्यसलाई त नजाऊ के अरे बोला त मलाई तल बोलायो म त गएँ फर्केर आएँ मलाई केही पनि थाहा भएन भनेर भने मैले गाली गरेँ। त ठुलो दुर्घटना भयो होइन, दुईजनाले त ज्यान गुमाए,
झन्डै झन्डै तपाईले छोरी एउटाले अथवा लगभग किनै अब उलाई केटाको के भयो होला अथवा त्यसले के टेन्सन भयो होला एकजनाले गर्दा अब साथीमा दिनै जनाको चाहिँ ज्यान गर्ने ज्यान जाने हिजो साथीले साथी गर्दै ज्यान जाने रहेछ अब त्यस्तो कारण सोझेँ मैले त्यही भएर मैले छोरीलाई पनि अहिले अब उता गयो साथ छुट्टाएर ल्याउनु पऱ्यो भनेर लिएर गएको अब त्यहाँको काम अब हुँदैछ अनि उसले सम्झाएर पठाइदिएको छ अहिले अहिलेसम्म घरमा आएको छैन कहाँ गएको मैले खोज्दैछ यो त अब ठुलो दुर्घटनाबाट तपाईँ छोरी त एउटा जोगाउन सक्नु भएछ होइन दुईवटा बहिनीहरूले त्यहाँ ज्यानको भइसके यस्तो घटनाको पछाडि के कारण हो जस्तो लाग्छ खोइ मलाई त केही जस्तो लाग्दैन किनभने अब घरको दाजु भाउजूले आमाहरूले चाहिँ भने अब राम्रो होस् बहिनीहरू अब छोरीछोरी राम्रो होस् भनेर जोगाउनु थालेको उनीहरूलाई अब के होला उनीहरूको मनको कुरो के थाहा त अब अहिलेको केटाकेटीलाई केही थाहा हुँदैन अब मनको कुरो केही थाहा छैन हामीले अब यस्तो उस्तो भन्दा अब सानो सानो बच्चा बच्चै छ केटा भने भर्खर 15-16 वर्षको मान्छे छ मेरो छोरी भर्खर 15 वर्षको छ त्यो मर्ने चाहिँ पनि एउटा 15 वर्षको छ एउटा मात्र 17 वर्षको होला अनि उनीहरू त अब किनभने अब उनीहरूको अब घरमा दिदीहरू छ दाइहरू छ भाउजू अब छ उनीहरूको काम गर्छ उनीहरूको त्यति साह्रो काम छैन खाने बस्ने दिनमा एकचोटि गोठाला जान्छ त्यति हो उनीहरूको काम देख्ने होइन उनीहरूले पढ्न पनि छोडेर पढ्ने उनीहरूको छ 5 क्लास 6 मा पुगेको थियो त्यहाँबाट उनीहरू त्यहाँ 6 मा क्लासमा पुग्ने बित्तिकै उनीहरू आफै छोडेको हो पढ भने नमानेको मेरो छोरीले अहिले मैले 4 सम्म बोर्डिङमा पढेर एकदेखि नै वान के नर्सरीदेखि अहिलेसम्म अब 6-4 मा पुगिसक्यो 5 मा पुग्नेछ मैले बोर्डिङमै पढिरहेछ 4 वटा छ मेरो बच्चा 4 वटा मैले अहिलेसम्म बोर्डिङमा पढिरहेछ किनभने मैले यत्रो खर्च गरेर पढाएको छ निमित गर्नु मिहिनेत गर्नु छोरीछोरी भनेर मैले बचाउँदैछ तर सङ्गत साथीले गर्दाखेरि अझ छोरीछोरी बिग्रिनु थालेछ त्यही भएर मैले साथीहरूले पनि भन्छ यो नै बहिनीहरू मेरो छोरछोरी भने मेरो घरतिर कोही आउँदैन म नभएपछि उसको साथी अब मेरो छोरीसँगै आउँछ छोरी पनि आउँछ उनीहरू पनि आउँछ खान्छ बस्छ म छोरछोरी पनि आउँदै आउँदैन म गाली गर्छ भनेर त्यति हो त्यही बहिनीहरू यति डर आउँछ त्यो अहिले हिजो जाँदाखेरि त मलाई केही थाहा भएन म त काममा थियो उनीहरू त्यसरी जान्छ भने के त कसैले पनि थाहा छैन साथी घरमा जान्थ्यो के साथी घरमा जान्थ्यो अब साथी घरमा गयो होला बस्यो होला भनेर कसैले याद गरेन राम्रो हिसाबले सोच्यो अनि साथी घरमा गयो होला कुनै साथी घरमा गएर बस्यो होला भनेर याद गरेन एकैछिनमा उनीहरू गएर भाजक बुदक मऱ्यो कसैले थाहा पनि छैन ल गोडाले भेटेर अब आफ्नो आफन्त खोज्दै खोज्दै गरेर आएपछि फोन गरेर हेर्न खोज्नु जाँदाखेरि भेट्यो अनि फोन बन्द गऱ्यो सबै गाउँमा हल्लाचल्ला भयो जस्तो उनीहरूको हातमा लेखेको पनि रहेछ भन्ने केटाको नाम पनि भन्ने कुरा अब हातमा लेखेको छ भन्छ आफ्नो त पढ्न पनि आउँदैन बोल्नु पनि आउँदैन अब हेर्न पनि आउँदैन अब मान्छे चिन्ने मान्छेहरूले भन्छ अब हातमा दुवैजनाको एउटा केटाको नाम दुवैजना केटीको हातमा रहेछ अरे रावण भन्ने केटाको नाम रहेछ अरे अनि दुवैजनाको ब्लेडले काटेर पनि रगतै रगत रहेछ अरे भने हिजो त्यही मर्ने ठाउँ मात्रै देखेको हो त्योभन्दा अगाडि देखेको छैन कसैले तपाईँलाई चाहिँ त्यो सम्झनाको चाहिँ त्यो राहुल भन्ने भाइसँग चाहिँ प्रेम सम्बन्ध रहेको भन्ने कुरा चाहिँ थाहा पाउनु भएको पहिला थिएन मलाई केही पनि थिएन पहिला तर पढेको थिएँ अरे सँगै साथी पढ्नेमा साथी थियो चाहिँ थियो अरे अनि अब यसरी साथीको घरमा जाने भनेर चाहिँ एकचोटि गएको भन्ने चाहिँ सुनेको थियो मलाई अनि कहाँ गयो भने त अरे साथी थियो मेरो साथीको अनि साथी घरमा गएर आएको भनेर चाहिँ एक दिन चाहिँ गएर आएको भनेर सुनेको थियो अरू केही पनि कुरो सुनेन ल गएको पनि देखेन ल्याएको पनि देखेन आएको पनि देखेन एकजोडी अब साथीको कहाँ गएर घरमा छैन रहेछ अरे अनि आमा बाउले दाइले खोज्दाखेरि कहाँ गएको भने के साथीको घरमा गएको अनि आएको भनेर चाहिँ भन्ने त्यति कुरो सुनेको छ अरू कुरो केही पनि सुनेन अब यो घटना भइसकेपछि चाहिँ अब यो गाउँघरमा चाहिँ एउटा त्रास छ नि होइन सबैले आफ्नो त्यही त त्रास भयो झन् आफ्नै छोरीले पनि त्यसो भनेपछि सँगै जाने म साथीहरू सँगै हिँड्ने साथीहरू त्यसो भनेपछि धेरै त्रास पनि भयो झन् होइन म पनि त्यही भएर छक्क परेर हिँड्दा चाहिँ अहिले ऊ अब आफ्नै आफन्त हो बहिनी हो होइन अब छ्यामाको छोरी र मेरो बहिनी के छ र एउटै बहिनी हो अब बुढाको आफ्नै छ्यामा मेरो जेठीको छोरा मेरो बुढा हो साइलीको छोरी हो अब एउटै अब दिदी बहिनीको छोराछोरीमा यस्तो भएपछि झन् फुपू भान्जी भनेर हिँड्दै गएर सानो सानो बच्चालाई चाहिँ ताहा लाएर चाहिँ ऊ ठुलो मान्छेले अलिकति बुन ज्ञान के अरे बुद्धि दिनु पर्ने ज्ञान दिने ठाउँमा ऊ आफै यस्तो भएपछि झन् बच्चाहरूले पनि सिकाएको जस्तो भयो मलाई झन् उल्टै तरास भयो त्यही भएर चाहिँ मैले छोरीले पनि हेर्दैछ सोच्दैछ सम्झाउँदैछ होइन अब अरू चाहिँ मलाई केही कुरो थाहा भएन मलाई दिनरात नै मेरो काममा व्यस्त हुन्छ अब घरकै धन्दामा मलाई केही याद हुँदैन आफ्नो छोराछोरी क्लियर गर्छ अर्का कुरो मलाई केही थाहा नै हुँदैन गाउँघरमा यदि गाउँघरमा मलाई अह केही कुरो थाहा हुँदैन बिग्रिसकेपछि सुनेपछि सुन्ने मात्रै मान्छेले भन्ने सुन्ने मात्रै म केही क्लियर नै केही थाहा हुँदैन मलाई आफ्नै धेरै काममा व्यस्त हुन्छ त्यही हो अब मलाई केही थाहा हुन्छ दिदी अब यति दुःखद घटना भएको छ तपाईँहरूको परिवारमै भएको कुरा रहेछ होइन अब गाउँघरमा यस्तो घटनाहरूले चाहिँ थप मान्छेहरूलाई पनि पीडा दिन्छ जसरी हामीलाई पनि पीडा दिएको छ र हामीले त्यो कुरा सुनेर यहाँ तपाईँ माझ आयौँ होइन
यो घटना उजागर किन पनि गर्नुपर्छ भने यस्तो घटना फेरि पनि नदोहोरियोस् हैन हो त हाम्रो चाहना पनि त्यस्तै छ अब त्यो अब हामीले सोचेको त्यस्तै छ राम्रै होस् भनेर जन सम्झाउँछ केटाकेटीले सम्झाउँदाखेरि यस्तो बुद्धि दिँदाखेरि अर्थ दिँदाखेरि उनीहरूले अलिकति नराम्रो कुरा सुनेर चाहिँ यस्तो ज्यान फालेपछि त धेरै अब नराम्रो घाटा त भइरहेछ होइन तर अब यस्तो नहोस् भन्ने त सबैले धारणा छ अब के होला अब एकै गाउँघरमा पनि छक्क भइरहेछ सबैजनाले दङ परिरहेछ अनि किन एउटाले पो किन जोस पऱ्यो होला उसको मनमा केही चित्त दुख्यो होला केही भयो होला एउटा केलाई मऱ्यो फोकटीमा साथी साथीमा दुवैजना खानेसँगै बस्ने ठाउँमासँगै हिँडेसँगै गर्दाखेरि अनि एउटा साथीले गर्दा साथी पनि मऱ्यो अनि त्यो कारणले अर्को पनि भेट्ने भयो त्यही भएर चाहिँ केलाई यस्तो भयो सम्झाउनु पर्छ भने चाहिँ एकदम आतङ्क यहाँ एकदम उसमा भइरहेछ क्या सबैजना हुन्छ दिदी अब कुराकानीलाई तपाईँलाई धन्यवाद छ होइन अब यस्तो घटना फेरि पनि नदियोस् सब सबैजनाले चाहिँ यो बारेमा सचेत हुनु पऱ्यो भन्ने कुरा हामी भन्न चाहन्छौँ धन्यवाद छ तपाईँलाई धन्यवाद दर्शकबिन्दहरू कि यतिखेर यो गाउँमा पुरै त्रासता छ कि अब हाम्रा छोरीचेलीहरू पनि यस्तै त बाटोमा लाग्ने होइनन् भन्ने मान्छेलाई त्रास छ यसले के पाठ सिकाउँछ भने हाम्रा छोराछोरीहरू छोरीचेलीहरू बाबु नानीहरूको सङ्गत के छ कस्तो सङ्गतमा लागेका छन् उनीहरूको उठबस कतातिर छ उनीहरूको भावना के छ बुझ्न जरुरी छ भन्ने कुरा एउटा पाठ सिकाउँछ र यसमा सचेत हुन आह्वान गर्दै हामी यहाँबाट बिदा चाहन्छौँ धन्यवाद नमस्कार।